स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा सबैभन्दा पहिले आउन लागिरहेको माघे संक्रान्तिको मंगलमय शुभकामना ह्याप्पी माघे संक्रान्ति भन्न चाहन्छु म मेरा प्यारा प्यारा सबै साथीहरुलाई आजको दिन सिफी छ हाम्रो यहाँहरुले अवश्य बुझिसक्नु भएको होला माघे संक्रान्ति स्पेशल तिलको लड्डु तिलको लड्डु बनाउन तिल एक कचौरा जति गुड़ एक कचौरा सानो कचौरा को यसको हाफ कचौरा को अलग हमें घी चाहिए थोड़े पानी चाहिए ल अब सुरू करूँ हाई कराई ताती सकेको छ अब हमें सब भाग पहिले तिल भुट्नु पर्ने हुन्छ यो तिल दुई पटक गरेर भुट्छु यो मैं खैरो र सेतो तिल मिक्स गरेको छु हामी जुनसुकै तिलको पनि लड्डु बनाउन सक्छौं हामी कालो तिलको मात्रै बनाउँदा पनि हुन्छ हामीले अर्को खैरो तिलको मात्रै बनाउँदा पनि हुन्छ र अर्को सेतो तिलको मात्रै बनाउँदा पनि हुन्छ तर मैले चाहिँ यसमा आज सेतो र खैरो तिल दुईटा मिक्स गरेको छु अब एकछिन यसलाई चाहिँ यसमा चटक नहुन्जेलसम्म यसले चिटचिट गरेर यो नभुटुन्जेलसम्म चाहिँ हामीले यसलाई ड्राई रोस्ट गर्नुपर्ने हुन्छ अथवा ड्राई सुक्खा भुट्नुपर्ने हुन्छ पाँच मिनट भइसक्यो अब हाम्रो यो तिल चाहिँ राम्रोसँग भुटिसकेको छ अब यसलाई चाहिँ म एउटा भाँडामा ट्रान्सफर गर्छु र अर्को ट्रिप हाल्छु म यसलाई चाहिँ सफा गर्दैछु र अब म फेरि अर्को पटक यसलाई फ्राई गर्छु अर्को ट्रिप को तिल पनि भुटिसकेको छ करीब करीब सात देखि दस मिनट में चाहिँ यो मजाले फ्राई भइसक्छ अब नेक्स्ट प्रोसेस तिर लागौं भुटिसकेको छ अब हामी लड्डु बनाउन तिर लागौं है त सबैभन्दा पहिले अलिकति घिउ एड गर्छु म यो कराईमा मैले चाहिँ यही कराईमै फेरि अर्को प्रोसेस गर्न लागेछु यो घिउ हाम्रो तातिसक्यो अब यसमा चाहिँ मैले सक्खर जुन सक्खर थियो मैले एक किलो जति तिल लिएको थिएँ भने आधी किलोको रेसीमा हाम्रो सक्खर छ यो सक्खरलाई चाहिँ मैले फुटाएर राखेको थिएँ अलि अब यसलाई चाहिँ म पगाल्छु यसको चाहिँ चाकु जस्तो एउटा तयार गर्नुपर्छ हामीले त्यो लड्डु बनाउनको लागि हामी एकछिन पाक्दैछ म यसमा थोरै पानी एड गर्छु दुई चम्चा जति संक्रान्तिमा हामी सबैजनाले चाहिँ तिलको लड्डु बनाउँछौँ आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो तरिकाले सबैको आफ्नो आफ्नो तरिका हुन्छ बनाउने एकपटक चाहिँ यहाँहरूले यसरी नै मैले बनाए जस्तै गरेर ट्राई गर्नुहोस् यो असाध्यै मिठो स्वादिलो पनि हुन्छ यम्मी पनि हुन्छ अर्कै टेस्ट हुन्छ यसमा अब यो हाम्रो चाहिँ लड्डुको लागि सफर तयार भइसकेको छ हेर्नुहोस् त यो यसरी पाक्नुपर्छ हामीले थोरै चम्चा जति घिउ हालेको थियौँ त्यसमा दुई चम्चा जति पानी हालेर सफरलाई चाहिँ अब यो यसबाट चाहिँ यो उम्लिन थाल्छ अलिअलि यसो बोइल आए जस्तो हुन्छ यसलाई धेरै बेर पकाउनु हुँदैन धेरै बेर पकायो भने चाहिँ यो चाकु डह्रो चाकु हुन जान्छ गम्छ र लड्डु साह्रो हुन्छ अब करिब करिब यो हाम्रो लड्डु बनाउनको लागि तयार भइसकेको छ हेर्नुहोस् त अब यसमा बोइल आइसक्यो अलिकति अब म एकैछिनमा चाहिँ यसलाई बन्द गर्छु अब यो हाम्रो सक्खर तयार भइसकेको छ लड्डु बनाउनको लागि हेर्नुहोस् त कति राम्रोसँग यसमा बोइल आइसक्यो अब चाहिँ म यो ग्यास अफ गर्छु र यसमा चाहिँ जुन अघि मैले फ्राई गरेर राखेको तिल छ त्यसलाई चाहिँ यसमा खुवाउँछु र एकैछिन यो सेलाउँछ अनि हामी चाहिँ अलिअलि हातमा घिउ लगाएर यो लड्डु बाँध्न थाल्छौँ मैले अब यसमा सबै तिल एड गरेँ अब यो एकैछिन सेलाओस् धेरै सेलाउन पनि हुँदैन धेरै तातोमा त हाम्रो हात खोल्छ एकैछिन सेलाओस् अनि हामी यसको लड्डु बाँध्नुपर्छ हाम्रो यो तिल चाहिँ अलिकति सेलाइसक्यो धेरै तातोमा पनि यो लड्डु बाटिँदैन र अलिकति हातमा घिउ लाउँदै थोरै पानी लाउँदै हामी चाहिँ यसलाई
बटार्नु पर्छ लड्डु बटार्नु हुन्छ यसरी यो चाहिँ असाध्यै सजिलोसँग एकैछिनमा बन्ने रेसिपी हो खास त हामी अरू बेला त्यति बनाउँदैनौँ यही माघे सङ्क्रान्तिमा मात्रै हो तर असाध्यै मिठो हुन्छ यो स्वादिलो पनि हुन्छ तिलको लड्डु हामीलाई अरू बेला पनि खानु मन लाग्यो भने हामीले बनाएर खाँदा हुन्छ यहाँहरूले चाहिँ कसरी बनाउनुहुन्छ त्यो त मलाई थाहा छैन तर यो तरिका पनि साह्रै सजिलो छ लड्डु बनाउनु अब हाम्रो लड्डु तयार भइसक्यो यहाँहरूले पनि अवश्य नै यसै गरी यस्तै लड्डु बनाउनु हुनुहुन्छ होला माघे सङ्क्रान्तिमा यसै गरी बनाएर माघे सङ्क्रान्ति इन्जोय गर्नुहोला र मेरो भिडियो मन परेमा लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु गर्दछु र त्यो बेल बटन पनि थिचिदिनु होला धन्यवाद नमस्कार